आज हाम्रो बीचमा ख्रिस्टिय छहारी मण्डलीका पास्टर, ख्रिस्टियन क्षेत्रका उदयमान गायक कमल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँको ख्रिस्टिय छहारी मण्डलीमा हामी जयमसिया टिभीको टिम आएका छौँ। पास्टरज्यू जयमसिया, जयमसी, तपाईँलाई हाम्रो जयमसी टिभीमा विशेष स्वागत छ। हजुर, एकदमै धन्यवाद छ तपाईँलाई। अब तपाईँले भनिदिनुहोस् कि प्रभु येशु ख्रीष्टलाई तपाईँले कहिले, कसरी र कहाँ विश्वास गर्नुभयो? हुन्छ, प्रश्नको लागि धेरै धन्यवाद। प्रभु येशु ख्रीष्टलाई आजभन्दा लगभग 10-15 वर्ष अगाडि मैले प्रभुलाई पाएको हुँ। अनि विशेष गरेर परमेश्वरलाई चिन्नको लागि पनि परमेश्वरले विभिन्न माध्यमहरू बनाउनुहुन्छ। त्यसै क्रममा मैले पनि एउटा विशेष घटना, परिस्थिति, अवस्थाले गर्दाखेरि परमेश्वरलाई चिन्न पुगेँ। मेरो श्रीमती धेरै लामो समयसम्म बिरामी हुनुभएको थियो अनि उहाँलाई चाहिँ दुष्ट आत्माले समाएको, उहाँ एकदमै बौलाउने, कराउने अवस्थाहरू, अनि मैले धेरै प्रकारले उपचारहरू गरेँ लामो समयसम्म, तर पनि त्यो समस्याबाट मुक्त हुन सकिनँ। अनि त्यो कारणले गर्दाखेरि पारिवारिक अवस्था, मेरो व्यक्तिगत र मेरो श्रीमती अनि मेरो पारिवारिक अवस्था एकदमै चिन्तामय अवस्थामा, गन्जागल अवस्थामा, आर्थिक अवस्थामा एकदमै नाजुक भइरहेको अवस्था थियो। कहाँ जाने, के गर्ने होला भइरहेको अवस्थाहरू थियो। त्यति मात्र होइन, मेरो विवाह भएको चाहिँ 8-9 वर्षसम्म पनि मेरो बच्चा भएको थिएन। त्यसको लागि पनि विभिन्न प्रकारले चाहिँ उपचारहरू गरियो, तर सम्भव भइरहेको अवस्थाहरू थिएन। अनि यसै क्रममा चाहिँ अचानक मेरो श्रीमतीले चर्च जाने निर्णय गरिन्। अनि चर्च गइसकेपछि जाने बित्तिकै चाहिँ उनी त्यो किसिमको समस्याहरूबाट, त्यो काम्ने, बौलाउने, छोप्ने समस्याहरूबाट चाहिँ उनी चर्चमा गएको दिनदेखि नै छुटकारा पाइन्। त्यहाँ जाने बित्तिकै उनी एक अत्यन्त प्रकारले, त्यहाँ अस्वाभाविक प्रकारले चाहिँ उनले व्यवहार देखाइन् र त्यहाँको पास्टरहरूले, अगुवाहरूले प्रार्थना गरिसकेपछि त्यसबाट उनी छुटकारा पाइन्। र साथै अनि उहाँहरूले चाहिँ यो लामो समयसम्म बच्चा नभएको कुरा थाहा पाइसकेपछि उहाँहरूले पनि प्रार्थना गरिदिनु भयो। त्यसपछि एक महिनापछि नै अनि मेरो श्रीमतीको गर्भमा मेरो छोरी पनि आइन्। अनि यी आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ मलाई बिस्तारै परमेश्वरप्रति, मण्डलीप्रति सकारात्मक सोच जाग्दै आयो। अनि म चाहिँ पहिलादेखि नै एउटा गीत सङ्गीतमा धेरै इन्ट्रेस्ट राख्ने, गाउने, बजाउने गर्दै हिँड्ने व्यक्ति भएको कारणले त्यहाँ गयो भने गाउन पनि पाइन्छ, रमाइलो गर्न पनि पाइन्छ भन्ने जस्तो लाग्यो। अनि यसो हेर्दाखेरि मलाई त्यहाँको वचन र भजनले प्रभावित पार्यो र मेरो त्यसपछि मेरो परिवारमा, मेरो श्रीमतीमा बिस्तारै खुसियाली छायो। अनि मैले धेरैजनाको माया पाएँ, प्रेम पाएँ, साथ पाएँ, सहयोग पाएँ, अनि परमेश्वर बाटको आनन्द, खुसी पाएँ। अनि त्यसपछि आजभन्दा 15 वर्ष अगाडि मैले चाहिँ प्रभु येशु ख्रीष्टलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनी मैले चाहिँ ग्रहण गरेँ। मेरो श्रीमतीले पनि ग्रहण गरिन् र आजसम्म हामी प्रभुमा राम्रोसँग अगाडि बढिरहेका छौँ। तपाईँले भन्नुभयो कि गायनमा विशेष इन्ट्रेस्ट होइन, र विशेष गरी मण्डलीमा यस्तो गीतहरू गाउन पाउँछ भनेर मलाई एकदमै खुसी लाग्यो भनेर भन्नुभयो होइन। अनि तपाईँको यो गायन यात्राबारे छोटकरीमा भनिदिनुहुन्छ कि कसरी यो गायनतिर तपाईँ आकृष्ट हुनुभयो त? परमेश्वरको वचन हामी हेर्छौँ भने उहाँले दिने धेरै किसिमका वरदानहरूमध्ये, धेरै किसिमका वरदानहरूमध्येमा एउटा वरदान त्यो पनि हो। सायद मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि नै मेरो जीवनमा चाहिँ त्यो किसिमको वरदान मैले थाहा गरेको थिएँ। अनि त्यो म बच्चादेखि नै, स्कुल पढ्दादेखि नै गाउने, बजाउने, पहिला अहिलेको जस्तो समय थिएन, रेडियो नेपाल मात्र थियो। रेडियो नेपालबाट धेरै गीत बज्दाखेरि चाहिँ सुन्ने, त्यो गीतलाई लेख्ने, कण्ठ गर्ने, गाउने, अनि गाउँघरतिर चाहिँ मलाई चाहिँ विभिन्न त्यो बेलाको कार्यक्रमहरूमा चाहिँ नाटकहरू, विभिन्न किसिमका त्यहाँ कार्यक्रम हुन्थे, त्यसमा चाहिँ मलाई गाउनको लागि बोलाइन्थ्यो। हो, यसको स्वर राम्रो छ, गाइदेऊ भन्थ्यो, गाउँथ्यो। अनि स्कुलमा पनि हरेक अतिरिक्त क्रियाकलापमा भाग लिन्थेँ। अनि
यो विभिन्न स्कुलहरूको गायन प्रतियोगितामा पनि भाग लिन जान्थेँ एवं प्रकारले चाहिँ अनि त्यो क्रममा चाहिँ म गायन क्षेत्रमा अगाडि बढ्न उत्प्रेरणा मिल्यो अनि त्यसपछि गाउँदै जाने क्रममा चाहिँ म विभिन्न ठाउँमा जाने सिक्ने अनि मलाई चाहिँ यस्तो इन्ट्रेस्ट लाग्यो कि म भविष्यमा चाहिँ कलेज पढ्दाखेरि म्युजिक विषय लिएर पढ्छु अनि राम्रो सिङ्गर बन्छु अथवा गायक बन्छु भन्ने सोच थियो अनि त्यसरी सबैजनाले मलाई हौसला दिन्थ्यो तिम्रो स्वर राम्रो छ तिमीले राम्रो गीत बनाउन सक्छौ कम्पोज गर्न सक्छौ गाउन सक्छौ तिमी अझ राम्रोसँग सिक्दै जाऊ भनेर चाहिँ सबैले मलाई उत्साह दिनुहुन्थ्यो अनि मलाई पनि त्यो गाउँदाखेरि चाहिँ एकदम खुसी लाग्ने कसैले मलाई गाउन दिन्छ कि भनेर एकदमै बाटो पर्खेर बेच्ने कुनै कार्यक्रम देख्ने बित्तिकै गाउँमा मादल बज्ने बित्तिकै राति भए पनि उठेर जाने अनि त्यहाँ गएपछि ओ यो आयो यसलाई गाउन देऊ भन्नुहुन्थ्यो अनि मलाई गाउन दिनुहुन्थ्यो अनि म गाउँथेँ गाएपछि आनन्द आउँथ्यो यसरी नै गाउँदै गाउँदै जाने क्रममा चाहिँ म अगाडि बढेँ अनि परमेश्वरलाई पाइसकेपछि त अब हाम्रो जहिले आराधना जहिले परमेश्वरको महिमाको निम्ति भजन कोरस गाउँदा गाउँदै झन् परमेश्वरले मलाई चाहिँ पहिलादेखि नै चुन्नु भएको रहेछ त्यो वरदान दिनुभएको रहेछ अहिले त्यही वरदानलाई उहाँको निम्ति प्रयोग गरिरहेको छु। तपाईँले सेकुलर क्षेत्रको कतिवटा गीत गाउनुभयो त? मैले पहिला दुईवटा एकताका नेपालमा लोकगीतको लोकदोहोरीको अथवा लोकगीतको बहार आएको थियो जथातथ पनि लोकगीत अनि त्यो समयमा मैले एउटा आरआर क्याम्पसमा भन्ने एउटा सिडी दोहोरी गीतको सिडी निकालेको थिएँ त्यसपछि सैलुङ पारी गाउँ अनि पछि प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ मैले एउटा सहायता भन्ने एल्बम टोटल यो चाहिँ क्रिस्चियन एल्बम हो सहायता भन्ने एल्बम चाहिँ मैले लगभग दुई तिन वर्ष चार वर्ष अगाडितिर होला मैले त्यो चाहिँ निकालेँ। तपाईँ सेकुलर अर्थात् तपाईँको यो आत्मिकी जुनसुकै होस् तपाईँलाई मनपर्ने कुनै गीत यस घडी हाम्रा दर्शक महानुभावहरूलाई सुनाइदिनुहुन्छ कि तपाईँको बेस्ट वान जोसुकै होस्? हुन्छ सुनाइदिनुहोस् न। सेकुलर चाहिँ होइन तर जोस् म अब अहिले परमेश्वरको सेवक भएको कारणले परमेश्वरको महिमाकै शब्दहरूले भरेको गीतहरू लेख्ने कम्पोज गर्ने गाउने गर्छु। यो समय चाहिँ मेरो तिन चार वर्ष अगाडि निस्केको क्रिस्चियन एल्बम सहायताबाट जुन अहिले कतिपय ठाउँहरूमा यो बज्ने गर्छ सुन्ने गर्छ गुड न्युज एफएमले पनि धेरै बजाउनुहुन्छ हाम्रो सुन्दर मण्डलीमा भन्ने यो मेरो आफ्नै कम्पोज लिरिक्स हो अनि यसमा चाहिँ यो मेल र फिमेल केटा र केटी दुईजना मिलेर गाएका छौँ र यसमा चाहिँ बहिनी होसन्ना चर्चको त्यो बेलाको होसन्ना चर्चको बहिनी ममता ठकुरी भन्ने बहिनीले मलाई फिमेल भोकलमा सहायता गर्नुभयो अनि केटामा चाहिँ म आफैले गाएको छु त्यसको म एक अलिकति म गाएर तपाईँहरूलाई सुनाउनेछु। हाम्रो सुन्दर मण्डलीमा सदा प्रशंसा हाम्रो सुन्दर मण्डलीमा सदा महिमा हाम्रो सुन्दर मण्डलीमा सदा प्रशंसा हाम्रो सुन्दर मण्डलीमा सदा महिमा प्रभु विराजमान हुनुस् प्रभु विराजमान हुनुस् हाम्रो सुन्दर मण्डलीमा सदा प्रशंसा हाम्रो सुन्दर मण्डलीमा सदा महिमा लाखौँ तारा आकाशमा बनि चम्किरहनुहुन्छ लाखौँ तारा आकाशमा बनि चम्किरहनुहुन्छ यीशु हाम्रो सारा पापलाई पखालिदिनुहुन्छ यीशु हाम्रो सारा पापलाई पखालिदिनुहुन्छ प्रभु जय जयकार गर्दै हामी महिमा गाइरहन्छौँ प्रभु जय जयकार गर्दै हामी महिमा गाइरहन्छौँ तपाईँको दर्शन पाउन हामी प्यासी भइरहन्छौँ तपाईँको दर्शन पाउन हामी प्यासी भइरहन्छौँ हाम्रो सुन्दर मण्डलीमा सदा प्रशंसा हाम्रो सुन्दर मण्डलीमा सदा महिमा। धन्यवाद। अनि पास्टरज्यू यो तपाईँ एकदमै मिठो स्वरको धनी हुनुहुँदो रहेछ होइन राम्रो शब्द भएको एउटा हाम्रो मण्डलीमा भन्ने राम्रो गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनु भयो
अनि तपाईले यो यस्तो गायन सम्बन्धी अर्थात् म्युजिक सम्बन्धी के तालिम के कति शिक्षा लिनुभयो त? म विशेष गरेर मोरङ नेपालको मोरङ जिल्लामा जन्मी हुर्किएको मान्छे म त्यसपछि काठमाडौँमा म आरआर क्याम्पसमा पढ्छु म्युजिक विषय लिएर भनेर म यहाँ छिरेँ तर कारणवश म काठमाडौँमा बस्न सकिनँ भक्तपुरमा आएर बसेँ भक्तपुरमा आए तापनि मैले म्युजिक कहाँ सिक्ने होला कसरी गाउने होला कता जाने होला भनेर एकदमै भौतारिने क्रममा चाहिँ मैले विभिन्न सङ्गीत गुरुहरूसँग भेटाएर उहाँहरूसँग सिक्ने मौकाहरू पाएँ अनि मैले भक्तपुरमा एकजना बद्रीनारायण ताम्राकार भन्ने हुनुहुँदो रहेछ शास्त्रीय सङ्गीतको गुरु उहाँसँग केही महिनासम्म सिकेँ त्यसपछि हाम्रो अर्को एकजना यो तामाङ क्षेत्रका चर्चित सङ्गीतकार भरत योञ्जन भन्ने हुनुहुन्छ उहाँसँग मैले सिक्ने म केही समय उहाँसँग सिकेँ उहाँसँग सिक्दै क्रममा चाहिँ मैले सेकुलर एल्बम दोहोरी एल्बम आरआर क्याम्पसमा म आरआर क्याम्पस पढ्न नपाए तापनि आरआर क्याम्पसको त्यो एक किसिमको मोह ममा भइरहेको कारणले चाहिँ मैले आरआर क्याम्पस भन्ने थिएको राखेर एउटा लोकदोरी निकालेँ एल्बमको नामै आरआर क्याम्पसमा राखेँ त्यसपछि पछिल्लो समयमा मैले अरूहरूको निम्ति पनि गीत कम्पोज गरिदिएँ अनि अर्को हाम्रो एकजना सुधाकर झा भन्ने हुनुहुन्थ्यो उहाँ काठमाडौँ युनिभर्सिटी म्युजिक विषय लिएर पढ्दै हुनुहुन्थ्यो अहिले सायद उहाँ बाहिर कता हुनुहुन्छ इन्डियातिर अनि उहाँसँग उहाँ गुरुसँग पनि मैले सिकेँ यसरी लामो समयसम्म एउटै गुरुसँग त होइन तर छोटो छोटो समयसम्म विभिन्न गुरुसँग चाहिँ मैले बेसिक होइन सामान्य मलाई चाहिने जतिको कुराहरू मात्र मैले सिकेँ त्यस्तो लामो राम्रोसँग चाहिँ मैले सिकेको छुइनँ तर मलाई टेक्निक केही तरिकाहरू थाहा हुने हिसाबले चाहिँ मैले सिकेँ भनेपछि गायन तपाईँको फेभरेट विषय भएको कारण अलिकति टेक्निक पाएपछि सजिलो भयो हजुर हो परमेश्वरले मलाई त्यो वरदान दिनुभएको छ कि म आफै शब्द लेख्न सक्छु अनि त्यसलाई कम्पोज गर्न सक्छु म आफै हार्मोनियममा बस्छु अनि कहिलेकाहीँ कतिजनाहरूले मलाई गीत बनाइदिनुहोस् भन्नुहुन्छ अनि म चाहिँ बनाइदिने पनि गर्छु अनि हाम्रो विभिन्न बाइबल स्कुलहरूको भाइ बहिनीहरूले ग्रेजुएसन सङहरू लगायत विभिन्न ठाउँहरूमा एल्बमहरूको लागि पनि उहाँले मलाई भन्नुभएको थियो मैले गरिदिएको छु अनि म जस खुसी छु परमेश्वरले मलाई त्यो वरदान दिनुभएको छ अनि मैले धेरै कुराहरू मेरो एल्बममा प्रायः सबै मैले नै लिरिक्स मेरो नै मेरो शब्द हो मेरो सङ्गीत हो रेकर्ड हुन बाँकी पनि अझ धेरै छन् परमेश्वरको इच्छा भयो भविष्यमा त्यो रेकर्ड अहिलेसम्म तपाईँको कतिवटा क्रिस्चियन गीत रेकर्ड भयो होला त अहिलेसम्म अब मेरो सायद एल्बममा 10 गीतहरू छन् त्यसमा चाहिँ अरू मण्डलीको पास्टरहरूलाई पनि अगुवाहरूलाई पनि मैले चान्स दिएको छु मेरो रेकर्ड भएको चाहिँ त्यस्तै 4-5 होला तर रेकर्ड हुन बाँकी चाहिँ धेरै छन् भविष्यमा हुन्छ होला तपाईँले परमेश्वर ख्रीष्टलाई पाएपछि अब तपाईँले के कस्तो आशिष पाउनुभयो के हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ कि एकदमै मैले धेरै आशिष पाएको छु धेरै खुसी छु मेरो येशु ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवन अत्यन्तै डरलाग्दो छ त्यो बेलामा म एक किसिमले मानसिक टर्चरमा पनि थिएँ आर्थिक अवस्था पनि कमजोर थिएँ मेरो श्रीमान र श्रीमतीको बिचको पारिवारिक सम्बन्ध पनि राम्रो थिएन मेरो श्रीमती जहिले बिरामी हुनुहुन्थ्यो जहिले एकदमै छोप्ने काम्ने एकदमै नराम्रो अवस्थामा अनि त्यो कारणले गर्दाखेरि घरमा निराशको कुराहरू थियो खर्च पनि बढी हुने जहिले हस्पिटल लाने पनि कहिले कता लानुपर्ने के गर्नुपर्ने थाहा छैन के हुने हो कसो हुने हो कमाएको पैसा पनि सिद्धिने म आफै पनि कहाँ जाँदैछु के गर्दैछु मैले मेरो गाउने प्रस्तुत गर्ने ठाउँ पनि प्लेटफर्म पनि मैले पाएको थिइनँ अनि मसँग धेरै मानिसहरू पनि हुन्न थियो तर आज आएर जब प्रभु येशूलाई मैले पाएँ त्यसपछि मेरो टोटल्ली पुरानो जीवन चेन्ज भएको छ मलाई परमेश्वरले मेरो श्रीमतीको त्यो पुरानो सबै किसिमको रोग समस्या हटाइदिनु भएको छ हामी हाँसी खुसी रहेका छौँ मेरो सुन्दर एउटा छोरी फिबी परमेश्वरले दिनुभएको छ छोरा दिनुभएको छ मलाई परमेश्वरको सेवा गर्ने मण्डली दिनुभएको छ धेरै विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुबा दिनुभएको छ धेरै मान्छेहरू चिन्न पाएको छु हाँसी खुसी छु अनि त्यो लगायत मलाई परमेश्वरले काम पनि दिनुभएको छ धेरै आशिषहरू मेरो जीवनमा दिनुभएको छ आज म जहाँ छु जे छु यो सबै परमेश्वरको कारणले हो
प्रभुको कारणले भनेपछि परमेश्वरले तपाईँलाई विश्वास गरेदेखि धेरै आशिष दिनुभयो एकदमै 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 अब कतिजना हाम्रा नेपाली दाजुभाइहरू एकदमै निराश छन् हरेस खाएको अवस्था छ र कतिजना बिरामी भएर भनौँ न तपाईँको विगतको जस्तै सङ्घर्ष गरिरहेको होलान् ती दाजुभाइहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ हाम्रो यो जेएमसी टिभी मार्फत प्रभु येशूले भन्नुभयो मत्तीको पवित्र धर्मशास्त्र बाइबल मत्तीको पुस्तक 11:28 यी सबै थाकेका र बोझले दबिएका हो म कहाँ आओ म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ त्यति मात्र होइन तिमीहरूको सारा चिन्ता फिक्री म कहाँ सुम्पिदेऊ पनि भन्नुभएको छ म तिमीहरूको वास्ता गर्छु प्रेम गर्छु भन्नुभएको छ यसकारण हामी निराश हुनु पर्दैन हामी चिन्तित हुनु पर्दैन हामी यो संसारमा मात्र होइन यो संसारको भौतिक शरीर यहाँबाट नष्ट भए तापनि हामी यसपछिको जीवन कहाँ जाने के जाने भन्ने विषयमा पनि त्यसमा निराश हुनु पर्दैन यदि हामी प्रभुलाई साँचो हृदयले विश्वास गर्छौँ उहाँ मेरो मालिक हुनुहुन्छ उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ उद्धारकर्ता हुनुहुन्छ यो उहाँ मेरो अब्बा हुनुहुन्छ भनेर उहाँलाई विश्वास गर्छौँ भने हामीलाई ती सबै समस्याहरूबाट पीरहरूबाट चिन्ताहरूबाट हामीलाई मुक्त गर्नुहुन्छ यो कथा होइन यो झुटो कुरा होइन यो साँचो हो म जस्ता यस्तो धेरै गवाई दिने व्यक्तिहरू यो संसारमा पाउँछौँ जब प्रभुलाई पाउँ त्यसकारण तपाईँहरू यदि निराशमा हुनुहुन्छ भने चिन्तामा हुनुहुन्छ भने गन्तव्यविहीन यात्रामा हुनुहुन्छ भने तपाईँले त्यो लिनु पर्दैन प्रभुलाई आफ्नो जीवन दिनुहोस् विश्वास गर्नुहोस् कि उहाँले तपाईँको जीवनलाई टोटली चेन्ज गरेर नयाँ बनाइदिनुहुन्छ खुसी दिनुहुन्छ आनन्द दिनुहुन्छ आफ्नै सन्तान बनाउनुहुन्छ र तपाईँलाई एउटा अनन्त जीवन दिनुहुन्छ यो कुरा चाहिँ पक्का चाखेर हेर्नुहोस् अन्तमा हामी अन्ततिर आएका छौँ कमल सर र संसारभरिबाट हामीलाई हाम्रो जेएमसी टिभीलाई धेरैजना लाखौँ हाम्रा दर्शकहरूले हेर्नेछन् होइन उनीहरूलाई तपाईँले भन्न छुटेको केही कुरा छ सबैभन्दा पहिला चाहिँ म आदरणीय जेएमसी टिभी टिमलाई र हजुरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो कुराहरू हाम्रो आशिषहरू तपाईँले तपाईँको यो टिभी च्यानल मार्फत संसारभरिका मानिसहरूलाई पुर्याइदिने माध्यम बनाइदिनु भयो धन्यवाद छ र एउटै कुरा अब धेरै कुरा गर्नलाई धेरै समय लाग्छ तर यति हो कि आज यो संसारमा सबै मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभएको र उहाँले हामीलाई प्रेम गरेको कारणले आज हामी यसरी जिएका छौँ रहेका छौँ उहाँमा विश्वास गर्ने उहाँमा जीवन जिउने उहाँलाई आफ्नो सम्पूर्ण सुम्पिनेहरूलाई कहिले पनि घाटा छैन कहिले पनि नराम्रो छैन सधैँ राम्रो छ तपाईँलाई यो विन्ती गर्छु कि प्रभु येशू ख्रीष्टमा खुसी छ आनन्द छ शान्ति छ तपाईँहरू निराशमा हुनुहुन्छ भने निराश नहुनुहोस् दुःखित अवस्थामा हुन्छ भने दुःख नहुनुहोस् यति हो कि आफ्नो सृष्टिकर्ता अनि आफ्नो प्रभुलाई साँचो प्रभुलाई चिनेर आफ्नो जीवन दिनुहोस् सबै कुरा बाँकी उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ हामीले त्यसमा चिन्ता गर्नु पर्दैन किनभने उहाँले आफ्नो वचनद्वारा नै हामीलाई जहिले पनि उत्साह दिइराख्नु भएको छ प्रेरणा दिनुभएको छ तपाईँहरू संसारभरिको जुन देशमा हुनुहुन्छ नेपालका विभिन्न ठाउँमा हुनुहुन्छ कतिजना सेवकहरू हुन्छ कतिजना प्रभुमा अगाडि बढिराख्नु भएको छ कतिजना प्रभुबाट पनि टाढा भइराख्नु भएको हुनुहुन्छ होला तर तपाईँहरू सबैलाई म यही विन्ती गर्छु जहाँ हुनुहुन्छ जस्तो अवस्था हुन्छ राम्रो गर्दै हुन्छ राम्रो गर्नुहोस् जो नराम्रो बाटोतिर जाँदै हुन्छ त्यो बाटोलाई छोडेर फेरि पश्चाताप गरेर फर्किनुहोस् आफ्नो जीवन के हो बुझ्नुहोस् म को हुँ कहाँ जानुपर्ने के हुनुपर्ने कस्तो गर्दैछु आफैले आफैलाई निहाल्नुहोस् र तपाईँ हाम्रो सबैको वास्ता गर्ने प्रेम गर्ने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ प्रभु मात्र हुनुहुन्छ उहाँमा विश्वास गर्नुहोस् उहाँलाई आफ्नो जीवन दिनुहोस् खुसी हुनुहोस् अरूलाई खुसी बाँड्नुहोस् यही नै म तपाईँहरूलाई विन्ती गर्छु धन्यवाद हुन्छ सर धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि आशिषपूर्ण अन्तर्वार्ता साथसाथै तपाईँको अमूल्य जीवन गए हामीलाई बताइदिनु भएको लागि हामी जेएमसी टिभीको टिम
तपाईको व्यक्तिगत जीवन, तपाईको परिवार, तपाईको मण्डली परिवारलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह। धन्यवाद।